नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली राजनीतिमा यति बेला सर्वाधिक चासोको विषय भनेको नेकपा एमालेको आन्तरिक विवाद र सर्वोच्च अदालतले संसद भङ्गका सन्दर्भमा गर्न सक्ने सम्भावित फैसला रहेका छन्। सर्वोच्च अदालतले संसद भङ्गका विषयमा कस्तो फैसला गर्ला र त्यो फैसलाले कस्तो प्रकारको प्रभाव नेपालको राजनीतिमा पर्ला, यो यति बेला सबैको चासोको विषय बनेको छ भने नेकपा एमाले जो सत्ताधारी दल हो त्यो दलभित्र जुन प्रकारको विवाद देखिएको छ त्यो विवादले नेकपा एमालेलाई कस्तो प्रकारको हानि पुर्याउँदैछ र नेकपा एमाले जो अब एकीकृत रूपमा अगाडि बढ्न सक्छ या सक्दैन, नेकपा एमाले विभाजित त हुने होइन। हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। लामो समयपछि हामी आज अन्तरङ्गमा छौँ। हजुर, अब यो बिचमा देशको राजनीति जसरी अगाडि बढ्यो त्यसको केही समीक्षा र केही विश्लेषण गरौँ। जस्तो यति बेला धेरैको यो राजनीतिका सन्दर्भमा चासो चाहिँ नेकपा एमालेको विवाद र सर्वोच्चको सम्भावित फैसला रहेको छ, जो मैले कार्यक्रमको सुरुमा भने। मैले यहाँसँग सुरुमा सोधेँ, नेकपा एमालेको यो विवाद न त यसले पार्टी विभाजन नै गर्ने जस्तो देखिन्छ, न त मिलेरै नेताहरू बस्न सक्ने त्यो अवस्थामा छन्। यसलाई कुन रूपमा बुझ्ने, के होला अब यो? रोहितजी, अब यो नेकपा एमालेको विवाद भनेको नेकपा हुँदैदेखिको नै विवाद हो, त्यसको कन्टिन्युएसन हो र यसलाई हामीले अलिकति फरक ढङ्गबाट चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। जस्तो नेकपा एमालेको विवाद भनेको चाहिँ एक हिसाबले हो भने कहीँ न कतै त्यहाँनिर चाहिँ वैचारिक विवाद पनि देखिएको छ। विशेष गरेर प्रधानमन्त्री ओलीको गुट अथवा उहाँको खेमा एक खालको चाहिँ वैचारिक अभ्यासतिर उत्सुक हुन खोजिरहेको छ भने अर्को चाहिँ खेमा माधव नेपालले नेतृत्व गरेको खेमा चाहिँ अहिले पनि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि लिएर जान सकिन्छ अथवा त्यसलाई कसरी बचाउन सकिन्छ, एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ विवाद भनेको चाहिँ नेकपा एमाले भित्रको चाहिँ त्यो हो। त्यसले गर्दाखेरि चाहिँ नेकपा एमाले कहिले यसो जुट्नलाई जस्तो हुने, कहिले चाहिँ अब त फुटिहाल्यो भन्ने जस्तो हुने, यो पछाडिको चाहिँ कारण के हो त भनेर भन्दाखेरि नेपालमा नेपालको कम्युनिस्ट आन्दोलनको धरोहर भनेको नेकपा एमाले नै हो र कुनै न कुनै रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई, चाहे त्यसलाई देशी शक्ति बनाऊ चाहे विदेशी शक्ति बनाऊ, त्यो शक्तिले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्न खोजेको छ र त्यसमा सबैभन्दा राम्रो सारथी चाहिँ प्रधानमन्त्री ओली हुनुभएको छ। जस्तो उहाँका चाहिँ केही समयका चाहिँ अभिव्यक्ति, केही समयका चाहिँ उहाँका चाहिँ गतिविधिहरूलाई हामीले अब्जर्भ गऱ्यौँ भने अब कम्युनिस्ट आन्दोलनलाई अगाडि लिएर जान सकिने छैन र तत्पश्चात चाहिँ नेपाली जनतालाई फेरि पनि चाहिँ आफ्नो पक्षमा लिइराख्नको लागि के गर्ने त भन्दाखेरि प्रधानमन्त्री ओली नयाँ नयाँ मुद्दा चाहिँ अपनाउन खोजिरहेको। यहाँको भनाइ भनेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनलाई नै सिद्ध्याउने त्यो रणनीतिमा हुनुहुन्छ भनेको। हुनुहुन्छ उहाँ यो कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने पक्षमै उहाँ देखिनु भएको छ। जस्तो माधव कुमार नेपाल लगायतका नेताहरूले डाक्टर केशरजङ रायमाझीसँग तुलना गरेर प्रधानमन्त्री ओलीलाई जे भनिरहेछन् त्यो माधव कुमार नेपाल लगायतका नेताहरूको त्यो क्षणिक आवेग र आक्रोश मात्रै होइन कि के हो? होइन, किनभने माधव कुमार नेपालहरूको हिजो 10 वर्षको चाहिँ बहुदलीय प्रजातान्त्रिक कालमा जुन भूमिका थियो त्यो भूमिकाबाट उहाँहरू 62-63 पछि चाहिँ टोटल्ली सिफ्ट हुनुभएको र त्योभन्दा अगाडिको माओवादीसँगको चाहिँ जुन इन्टरनल डायलग्सहरू हो त्यो इन्टरनल डायलग्समा नै उहाँहरूले चाहिँ गणतन्त्रको लागि कमिटमेन्ट गर्नुभएको नै हो। अहिलेका चाहिँ सबै मुद्दाहरूमा त्यो सहमति थिएन होला, जस्तो संघीयताको बारेमा चाहिँ सहमति थिएन होला, अरू मुद्दाहरू पनि छन् त्यसमा सहमति थिएन होला, तर गणतन्त्रको बारेमा चाहिँ 62-63 को आन्दोलनभन्दा अगाडि नै चाहिँ माधव कुमार नेपालले चाहिँ पार्टी नेतृत्व गरिरहनु भएको थियो, उहाँ कमिटमेन्ट हुनुहुन्थ्यो र त्यति बेलादेखि नै प्रधानमन्त्री ओली चाहिँ यो मुद्दाहरूमा चाहिँ उहाँ सकारात्मक होइन। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनको चुरो भनेको मानौँ नमानौँ त्यो माधव नेपालले नै भोग्या हो।
त्यो माधव नेपालले बोकेको कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्री ओली त्यसमा चाहिँ सहमत होइन र प्रधानमन्त्री ओलीका चाहिँ जुन चाहिँ विचारहरू हुन्, जुन उहाँको चाहिँ एउटा एक खालको चाहिँ आस्था विश्वास हो, त्यो आस्था विश्वासको कारणले गर्दाखेरि नै माधव कुमार नेपाल महासचिव भइरहँदाखेरि प्रधानमन्त्री ओलीलाई चाहिँ खासै त्यस्तो भूमिका चाहिँ दिने होइन, नदिनु भएकै हो। किन भन्दाखेरि त्यो एउटा जुन अविश्वास हो त्यति बेलादेखिको, त्यो अविश्वास अहिले आएर प्रकट भएको। अहिले किन भन्दाखेरि पावर चेन्ज भयो, ओलीको हातमा पावर छ, माधव नेपालको हातमा पावर छैन, जसको कारणले गर्दाखेरि ओली अहिले हाबी हुँदै गर्दाखेरि चाहिँ त्यो कम्युनिस्ट आन्दोलनको जुन धार हो त्यो धारलाई चाहिँ वास्तवमा भुत्ते बनाउनलाई चाहिँ प्रधानमन्त्री ओलीकै भूमिका यहाँनिर देखिन्छ। यहाँले जुन प्रकारको विश्लेषण गरिरहनु भएको छ नि, प्रधानमन्त्री ओली कम्युनिस्ट आन्दोलनलाई नै सिद्ध्याउने होइन, त्यो कम्युनिस्ट त्यो धारलाई नै भुत्ते बनाउने त्यो अभियानमा हुनुहुन्छ भनेर, त्यो सिद्ध्याएर उहाँ के चाहनुहुन्छ त? यहाँको बुझाइ के हो? होइन, अब यस्तो छ, विश्वव्यापी रूपमा नै चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ एक हिसाबले धाराशाही भइसकेको अवस्था हो। त्यसमा परिमार्जनको चाहिँ आवश्यकता हो। त्यो परिमार्जन पनि नहुने र तत्पश्चात चाहिँ कम्युनिस्टहरू चाहिँ एक हिसाबले भनौँ न, उनीहरूको त चाहिँ साम्यवाद, त्यसपछि गएर चाहिँ समाजवाद, जेसुकै नाम दिए तापनि चाहिँ अब्जेक्टिभ भनेको चाहिँ एकदलीय चाहिँ शासन पद्धति नै हो। त्यो एकदलीय शासन पद्धतिबाट चाहिँ जाने क्रममा चाहिँ त तत्कालीन मालेले प्रजातन्त्रको चाहिँ जुन लडाइँ लड्यो, लडिसकेपछि चाहिँ उनीहरू चाहिँ प्रजातान्त्रिक प्रक्रियामा आइसके। प्रजातान्त्रिक प्रक्रियामा आइसकेपछि एक हिसाबले चाहिँ त्यो कम्युनिस्टको चाहिँ जुन धार हो, त्यो धार चाहिँ केही हदसम्म त त्यति बेला नै भुत्ते भइसकेको र ६२-६३ पश्चात चाहिँ त्यो कम्युनिस्ट धार चाहिँ अब फेरि अगाडि जाने जस्तो चाहिँ देखिएको थियो। किन भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ जसले जे भने पनि चाहिँ वाम जनमत चाहिँ बेसी छ र त्यो वाम जनमत बेसी हुनका पछाडिका धेरै कारणहरू छन्। त्यसको बारेमा हामी छुट्टै व्याख्या र विश्लेषण गर्न सकिन्छ र त्यो वाम जनमतलाई चाहिँ कम्युनिस्ट आन्दोलनकै रूपमा चाहिँ बढाएर लिएर चाहिँ नेकपा एमाले नै आयो र 52 सालमा जब माओवादीले चाहिँ मुभमेन्ट सुरु गरे, सशस्त्र आन्दोलन सुरु गरे, त्यो पनि चाहिँ कम्युनिस्ट आन्दोलनलाई नै अगाडि बढाउनको लागि चाहिँ गरिएको थियो। तर माओवादीहरू चाहिँ त्यो कम्युनिस्ट आन्दोलनबाट विचलित भएर उनीहरू त्यति बेला नै चाहिँ जातीय, क्षेत्रीय, धार्मिक चाहिँ ती मुद्दाहरू उछालेर चाहिँ जनमतलाई एक ठाउँमा ल्याउने प्रयत्न गरेर पछि चाहिँ त्यो जनमत आफ्नो ठाउँमा जाने बित्तिकै चाहिँ माओवादी पार्टी एक हिसाबले भनौँ विघटनको सङ्घारमा छ। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ बडो सिरियसली चाहिँ आज के भन्छु भन्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलन कमजोर हुनु भनेको चाहिँ यो देश द्वन्द्वमा जानु हो। यो बहुत महत्त्वपूर्ण कुरा छ। यहाँ धेरैले यो कुराहरू चाहिँ बुझेका छन् छैनन्, म त्यो कुरा भन्दिनँ, तर नेपालमा कम्युनिस्ट आन्दोलन कमजोर हुनु भनेको चाहिँ यो देश जातीय द्वन्द्वमा जान्छ, यो देश धार्मिक द्वन्द्वमा जान्छ, यो देश क्षेत्रीय द्वन्द्वमा जान्छ। त्यो द्वन्द्वलाई चाहिँ यो कम्युनिस्ट आन्दोलनले रोकेको थियो। जति पनि चाहिँ कसरी रोकेको थियो? ताकि मान्छेहरू भन्छ नि कम्युनिस्ट आन्दोलनले, विशेष गरी माओवादी आन्दोलनले जुन रूप लियो पछिल्लो समयमा, त्यसले नै यो जातीय, क्षेत्रीय होइन त्यो द्वन्द्वको सुरुवात चाहिँ त्यहाँबाट भएको थियो। भन्नुको मतलब कम्युनिस्ट आन्दोलनले त्यसलाई चाहिँ टेवा पुर्याइरहेको थियो भनेर पो भन्छन् त? होइन, कम्युनिस्ट आन्दोलनले त्यसलाई टेवा पुर्याइरहेको थियो, तर पकड के थियो भन्दाखेरि चाहिँ कम्युनिस्टमै कम्युनिस्ट नेतृत्वमै पकड थियो कि। जस्तो भनौँ न, कम्युनिस्ट आन्दोलनमा जोडिने चाहिँ समूहहरू कुन कुन हुन्? सामान्य रूपमा चाहिँ तपाईँले हेर्नुभयो भन्दाखेरि पूर्वमा आदिवासी जनजातिहरू, उनीहरू पहिलेदेखि नै कम्युनिस्ट आन्दोलनमा जोडिए। त्यो आइडेन्टिटीको पोलिटिक्स गर्नेहरू कम्युनिस्ट आन्दोलनमा जोडिए। यदि उनीहरू कम्युनिस्ट आन्दोलनमा नजोडिएर चाहिँ उनीहरू जातीय आन्दोलनमा चाहिँ गएको भइदिएछ, यो देशमा त यति बेलासम्म जातीय द्वन्द्व भइसक्थ्यो। त्यही भएर कम्युनिस्ट आन्दोलनमा उनीहरू जोडिए। त्यसपछि अर्को सबैभन्दा लोएस्ट स्टार्टमा रहेको दलित पनि चाहिँ त्यो कम्युनिस्ट आन्दोलनमा कहिले एमालेमा जोडियो, कहिले माओवादीमा जोडियो। हिजो काङ्ग्रेस क्रान्तिकारी हुँदाखेरि 2007 सालमा त्यो काङ्ग्रेससँग जोडियो होइन। जुन प्रोग्रेसिभ फोर्स हो त्यो प्रोग्रेसिभ फोर्ससँग चाहिँ त्यो चाहिँ जोडिन्छ र त्यसै गरेर चाहिँ तपाईँको माओवादी आन्दोलनमा चाहिँ तपाईँको मधेसवादीहरू सर्लक्कै जोडिएको थियो, पछि छुट्यो अलग कुरा हो। अनि त्यसै गरेर चाहिँ तपाईँको चाहिँ पश्चिमतिर चाहिँ जानुभयो भने थारूहरू त्यो कम्युनिस्ट आन्दोलनमै जोडिएको हो। त्यसले गर्दाखेरि यो मार्क्सवादी जुन चिन्तन र विचारधारा छ, यो मार्क्सवादी चिन्तन र विचारधाराले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढायो भने त्यो जातीय समूहहरूलाई पनि त्यो कम्युनिस्ट आन्दोलनमा जोड्नको लागि चाहिँ मार्क्सवादी यस्तो हो। त्यसो भए जातीय, क्षेत्रीय जुन एउटा द्वन्द्वको सम्भावना थियो त्यसलाई चाहिँ एक कम्युनिस्ट आन्दोलनले नै अलमल ल्याइदियो। अलमल ल्याइदियो भने नि कम्युनिस्ट आन्दोलनले आफूमा समाहित गर्यो ती मुद्दाहरूलाई।
आफूमा समाहित अल्मलाइदियो भन्दा पनि आफूमा समाहित गर्यो र जुन दिन कम्युनिस्ट आन्दोलन यो देशबाट सकिन्छ त्यसपछि जाने भनेको फेरि के जातीय द्वन्द्वमै हो, जाने भनेको क्षेत्रीय द्वन्द्वमै हो, जाने भनेको चाहिँ धार्मिक द्वन्द्वमै हो। त्यसले गर्दाखेरि यो कम्युनिस्ट आन्दोलन यो देशको लागि चाहिँ निकै नै महत्त्वपूर्ण कुरा हो। त्योसँग सहमत हुन सकिन्छ सकिँदैन त अलग कुरा हो, तर राष्ट्रको समग्र चाहिँ राजनीतिक चाहिँ हितलाई हेर्दाखेरि र नेपाली जनतालाई चाहिँ एक युनाइटेड गर्नको लागि चाहिँ त्यो एउटा महत्त्वपूर्ण पाटो थियो। त्यो महत्त्वपूर्ण पाटोलाई चाहिँ प्रधानमन्त्री ओलीले जसरी चाहिँ अयोध्यापुरीको कुरा गर्नुहुन्छ, उहाँले चाहिँ जलहरी गएर चढाउने कुराहरू गर्नुहुन्छ। उहाँले के भन्दाखेरि चाहिँ हिन्दू धर्मको चाहिँ जुन एउटा चाहिँ भोट ब्याङ्क उहाँले देख्नु भएको छ 80-85%को, त्यो भोट ब्याङ्कलाई अब कसरी आकर्षित गर्न सकिन्छ, किनभने अब कम्युनिस्ट भनेर त प्रधानमन्त्री ओलीलाई पत्याउनेवाला छैन। नभएपछि उहाँले त्यो मुद्दा ल्याउँदै गर्दाखेरि वास्तवमा चाहिँ एमालेको आजको सङ्कट भनेको चाहिँ तपाईँको चाहिँ राइट विङमा जाने हो अथवा कम्युनिस्ट आन्दोलनलाई बचाउने हो। त्यो दुईटाको लडाइँले गर्दाखेरि चाहिँ नेकपा एमाले चाहिँ आज वास्तवमा त्यहाँभित्रको अन्तर्द्वन्द्वलाई चाहिँ सैद्धान्तिक रूपमा चाहिँ यसरी बुझ्नुपर्छ भन्ने मेरो बुझाइ हो। अहिले नेकपा एमाले यहाँले अघि भने जस्तै न फुट्न सक्ने न जुट्न सक्ने अवस्थाबाट गुज्रिरहेको छ होइन। जुट्नका लागि प्रयासहरू भइरहे जस्तो देखिन्छ तर त्यसले सार्थक रूप लिन सकिरहेको छैन। यसमा नेताहरूको इच्छा शक्ति नभएको होला या के होला या केले दिइरहेको छैन होला होइन। जे भए पनि यहाँले अब के देखिरहनु भएको छ, नेकपा एमाले यही न फुट्न सक्ने न जुट्न सक्ने अवस्थाबाट गुज्रिरहन्छ या एउटा बाटो यसले समात्छ? अब नेकपा एमाले मैले धेरै पटकको संवादमा मैले रोहितजी यहाँलाई अनुरोध गरेको थिएँ, नेकपा एमाले फुट्दैन भनेर मैले जहिले पनि भन्ने गर्थेँ। नेकपा एमालेको विशिष्ट खालको चरित्र छ। त्यो चरित्रलाई हामीले माले पञ्चायतकालीन माले आन्दोलनबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एमाले भित्रको जुन झगडा यो जति छ नि यो भइरहन्छ र अहिले परिस्थिति हेर्नुहोस् न, 2075 जेठ 2 को अघिको अवस्थामा पुग्ने भनेर चाहिँ अदालतले पनि चाहिँ यो महाधिवेशन आयोजक समितिलाई चाहिँ मान्यता दिएन। नदिइसकेपछि चाहिँ त्यही आयोजक समितिले फेरि जेठ 2 गते फर्किने भनेर हिजो निर्णय गरेको पनि आएको छ। यो भनेको के हो त भन्दाखेरि चाहिँ नेकपा एमाले फुटिहाल्दैन, त्यहाँभित्र चाहिँ वैचारिक अन्तर्द्वन्द्वहरू पनि चलिरहन्छ। तर फुटिहाल्यो भने चाहिँ त पहिलो समाप्त हुने कम्युनिस्ट आन्दोलन हो। कहीँ न कतै चाहिँ ती कम्युनिस्टमा जोडिएका चाहिँ सम्पूर्ण चाहिँ नेता कार्यकर्ताहरू त्यो कम्युनिस्ट आन्दोलन नटुटोस् भन्ने चाहिँ चाहेका हुन्छन्, चाहे त्यो ओली पक्षका हुन् चाहे त्यो माधव नेपाल पक्षका हुन्। त्यो भएको कारणले गर्दाखेरि फुटी चाहिँ हाल्दैन। र अर्को चाहिँ अहिलेको चाहिँ जुन राजनीतिक परिस्थिति चाहिँ यो अत्यन्त जटिल परिस्थिति छ, यो कता जान्छ भन्ने कुरा चाहिँ अनप्रिडिक्टेबल छ। यो भएको कारणले गर्दाखेरि नेकपा एमाले अब जोडिने क्रमतिर जान्छ। जोडिने क्रममा जाँदै गर्दाखेरिमा चाहिँ केही आन्तरिक चाहिँ विवादहरू पनि होलान् र हिजो जसरी प्रधानमन्त्रीले एक सरो चाहिँ उहाँले चाहिँ पेलेर लिएर जान्छु भन्नुभएको थियो, त्यसबाट उहाँ ब्याक भइसक्नुभयो र अब हामी प्रधानमन्त्री ओलीलाई गलारै छोड्छौँ भन्ने खालको जुन माधव नेपालको चाहिँ एउटा कमिटमेन्ट थियो, त्यो कमिटमेन्ट पनि केही हदसम्म पुरा भएकोले अहिले उनीको सिचुएसन भएको कारणले गर्दाखेरि एउटा मिलेर जाने सम्भावना चाहिँ देखिएको छ। र अब दोस्रो चाहिँ मिल्नै पर्ने चाहिँ बाध्यता किन छ नेकपा एमालेलाई भन्दाखेरि भोलि चाहिँ अदालतको निर्णय हो, तर सरस्वती हेर्दाखेरि चाहिँ हामी सामान्य पनि के बुझ्छौँ भन्दाखेरि हिजोका नजिरहरूलाई हेर्दाखेरि नि संसद पुनर्स्थापना हुने सम्भावना बेसी छ। संसद पुनर्स्थापना हुने बित्तिकै तत्पश्चात चाहिँ जुन राजनीतिक चाहिँ समीकरणहरू चल्छ नि त्यो अवस्थामा चाहिँ सग्लो एमाले र चाहिँ फुटेको एमालेमा चाहिँ त अथवा चाहिँ तपाईँको चिरा परेको एमालेमा धेरै फरक पर्छ। त्यो भएको कारणले प्रधानमन्त्री ओली अहिले डराउनु भएको छ। किन भन्दाखेरि यदि संसद चाहिँ विघटन नै भइहाल्यो भने पनि 4 जना मन्त्री लिएर उहाँले चुनाव गराउन सक्नुहुन्न। सदर्नै गरिदियो विघटनलाई सगदर गरिदियो भने पनि उहाँ चुनाव गराउन सक्नुहुन्न, किनभने उहाँले मन्त्री परिषद विस्तार गर्न त पाउनुहुन्न। अदालतले भर्खर फैसला गरेको छ भनेपछि त्यो 4 जना मन्त्री लिएर चाहिँ तपाईँको चाहिँ मन्त्री परिषद विस्तार गर्न नसक्ने बित्तिकै चाहिँ त्यसपछि के हुने त भन्दाखेरि त प्रधानमन्त्री ओलीको विकल्प खोज्ने हो। त्यो भने चाहिँ त हिजो एउटा अभ्यास भइसकेको छ, त्यो अभ्यासतिर पनि जान सक्ने भयो। त्यसले गर्दाखेरि प्रधानमन्त्री ओली त्यहाँनिर डराए। सायद मलाई लाग्छ हिजोको उहाँको जुन महाधिवेशन चाहिँ कमिटीको चाहिँ मिटिङको निर्णय हो 2075 जेठ 2 गते अगाडि फर्किने भन्ने, त्यो पनि एउटा संसद पुनर्स्थापनाको लागि चाहिँ त्यो एउटा चाहिँ सङ्केत हो कि जस्तो चाहिँ हामीले बुझेका छौँ त्यसलाई चाहिँ। अब यो नेकपा एमाले जुट्ने या फुट्ने
यसको ठोस निर्णय भनौँ न एक हिसाबले त्यो चाहिँ यो अदालतको फैसला आउनु अगाडि होला या जुटाउने या फुटाउने भन्ने कुरा चाहिँ त्यो अदालतको फैसला पछि नै होला? अब अदालतको फैसला पछि नै होला, किनभने अब अदालतको फैसला पनि चाँडै नै आउने सङ्केत देखिसक्यो। सम्भवतः अब बहस आज पनि बहस छ क्यार, आज र भोलिमा चाहिँ बहस टुङ्ग्यो भने त सम्भवतः लाग्छ निर्णय गर्ने कुराहरूमा चाहिँ त अदालत त 2-3 दिनमा पनि निर्णय गर्न सक्छ, हप्ता दिनभित्र पनि निर्णय गर्न सक्छ। तर शुक्रबार चाहिँ मिटिङ डाकिरहेको अवस्थामा नेकपा एमालेको केन्द्रीय समितिको मिटिङ 2075 चेट 2 अगाडिको चाहिँ जुन केन्द्रीय समिति हो, कति 9औं कि 10औं महाधिवेशनले चाहिँ निर्वाचित गरेको, त्यसको मिटिङ बस्ने भन्ने भनिसकेपछि त्यो मिटिङ आह्वान गर्दै गर्दाखेरिमा चाहिँ केही रिजर्भेसन माधव कुमार नेपालहरूको छ, जसरी स्थायी समितिमा चाहिँ सदस्यहरू थपघट गरेको कुराहरूदेखि लिएर त्यो रिजर्भेसन भएकोले फुटिहाल्दैन। तर त्यो जुट्न पनि जुटिहालेको अवस्था हुँदैन र अदालतको फैसला आइसकेपछि चाहिँ त्यसपछिको चाहिँ राजनीतिक परिस्थिति कस्तो हुन्छ त्यो परिस्थिति अनुसार चाहिँ नेकपा एमालेको चाहिँ फुट र जुटलाई चाहिँ त्यति बेला मात्रै चाहिँ थप व्याख्या र विश्लेषण गर्न सकिन्छ। भनेपछि अदालतको फैसला कस्तो आउँछ त्यसलाई आधार मानेर मात्रै थप भन्न सकिन्छ नेकपा एमाले फुट्छ या जुट्छ भन्ने विषयमा चाहिँ। जस्तो अदालतको त्यो फैसला आउनु पूर्व नै नेकपा एमाले एक ढिक्का भएको त्यो सन्देश दिने गरी नेताहरू अगाडि बढ्न सक्छन् कि सक्दैनन्? जस्तो जुन 10औं महाधिवेशन आयोजक कमिटी त्यो भङ्ग गरेर जे गरिएको छ अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट, अब त्यसलाई हेर्दाखेरि कतै त्यसैमा नै एक खालको सहमति भएर भोलिका दिनमा नेताहरूले हामी अब एक भयौँ भन्ने त्यो सन्देश दिन सक्छन् या सक्दैन? तत्काल त्यो दिन सक्ने परिस्थिति छैन, किन भन्दाखेरि यो रणनीतिक चाल हो हैन। यो किनभने सबैको चाहिँ आफ्नो चाहिँ रणनीति हुन्छ, त्यो रणनीतिक चाल अन्तर्गत प्रधानमन्त्रीले पनि एउटा उहाँले गर्न खोज्नु भएको के थियो भन्दाखेरि 10औं महाधिवेशन आयोजक समितिलाई चाहिँ वैधता दिन उहाँले खोज्नु भएको छ अझै पनि पार्टीभित्र, र उहाँले चाहिँ अदालतले भनेको कुरालाई चाहिँ हामीले रिजर्भेसन सहित मानेका छौँ, त्यसको पुनरावलोकन त हामी जान्छौँ नै भनेर उहाँले भन्नुभएकै छ। अझै त्यो समूहले हिजो प्रदीप गेवालीको चाहिँ जुन स्पोक्सपर्सन हो उहाँको कुरा सुन्दाखेरि पनि उहाँले चाहिँ त्यो हाम्रो जुन निर्णय हो 10औं महाधिवेशन आयोजक समितिको चाहिँ जुन निर्णय हो त्यसलाई कायम गर्नुपर्छ भन्ने कुरा त हाम्रो अझै पनि छ भनेर उहाँले भनेकोले मात्र नेपालको समूह झस्किरहेको छ। र अझै पनि प्रधानमन्त्री ओलीले र त्यो समूहले के चाहन्छ भन्दाखेरि त्यो जुन हिजो चाहिँ को 10औं महाधिवेशन आयोजक समिति थियो त्यसलाई वैधानिकता दिनको लागि उसले जुन नियुक्ति र निर्णयहरू गर्यो त्यो निर्णयलाई चाहिँ माधव कुमार नेपालहरूले मान्यो भने चाहिँ त सरेन्डर गराएको हुन्छ त्यो माधव कुमार नेपालहरूलाई। र त्यो रणनीतिमा प्रधानमन्त्री ओली हुनुहुन्छ, त्यो कुरालाई हामी मान्दैनौँ र अदालतले चाहिँ चिन्ने भने चाहिँ त 9औं महाधिवेशनमा निर्वाचित समितिलाई मात्रै चिन्ने हो। त्यही भएर त्यो निर्वाचन समितिको अध्यक्ष र त्यसपछि महासचिव सचिवहरूको चाहिँ संयुक्त छलफलले चाहिँ मिटिङ राख्ने कुरा हो भनेर चाहिँ त्यो एउटा अब्जर्भ आइसकेको कारणले अहिले तत्काल मिलिहाल्न सक्ने अवस्थाहरू चाहिँ छैन। तर अन्ततगत प्रधानमन्त्री ओली चाहिँ अलिकति चाहिँ अझ एक स्टेप चाहिँ ब्याक हुनुभयो भने चाहिँ भोलि मिल्ने सम्भावना छ, त्यति नै छ। र अब अहिले सजिलो के छ भन्दाखेरि आजभन्दा चाहिँ 1.5 वर्ष अगाडि 2 वर्ष 3 वर्ष 3.5 वर्ष अगाडि प्रधानमन्त्री ओलीको चाहिँ जुन एउटा हैसियत थियो त्यो हैसियत त आज त खुम्चिएर चाहिँ निकै कमजोर भइसकेको छ। त्यो हैसियत कमजोर भएको अवस्थामा चाहिँ उनीहरूको बार्गेनिङ चाहिँ क्यापासिटी पनि माधव कुमार नेपालहरूको बार्गेनिङ क्यापासिटी बढ्ने भएको कारणले गर्दाखेरि अहिले फुटी पनि हाल्दैनन् जुटी पनि हाल्दैनन्, यसरी लिङ्गरिङ भएर गइरहन्छ। र जब अदालतको फैसला आउँछ, अदालतको फैसला आइसकेपछि त्यसपछि चाहिँ बल्ल चाहिँ नेकपा एमालेको बारेमा चाहिँ ठोस निर्णय हुने अवस्था चाहिँ देखिएको छ कि जुट्छन् कि फुट्छन्। अब जस्तो अदालतको फैसलाले एमालेको विषयमा मात्रै होइन धेरै कुराको त्यो तय गर्ला होइन नेपाली राजनीतिको। अब जस्तो अदालतको फैसला कस्तो आयो भने कस्तो प्रभाव पर्न सक्छ भनेर एकैछिन कुरा गरौँ। मानिलिउँ अदालतले संसद विघटनको त्यो निर्णयलाई सदर गरिदियो भनेदेखि कस्तो प्रभाव पर्न सक्छ नेपालको राजनीति? एउटा रोहितजी नेपालको राजनीतिमा त्यसले ल्याउने भनेको चाहिँ त धेरै ठुलो दुःखद परिणामहरू आउँछ त्यसबाट विघटन भयो भने। किनभने विघटन हुने बित्तिकै तपाईँको चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ मैले सुरुमा पनि यहाँलाई भने कम्युनिस्ट मुभमेन्ट विघटन हुन्छ, संसद मात्रै विघटन हुँदैन। कम्युनिस्ट मुभमेन्ट विघटन भयो भने
तत्पश्चात चाहिँ तपाईँको चाहिँ यति धेरै फोर्सेसहरू छ। आदिवासी जनजातिले पनि चाहिँ द्वन्द्व नै चाहेको छ, दलितले पनि द्वन्द्व नै चाहेको छ, थारूले पनि द्वन्द्व चाहेको छ। र यो समूहहरू चाहिँ जुरुक्क निस्किँदै गर्दाखेरिमा तपाईँको चाहिँ त्यसको प्रतिरोधको रूपमा चाहिँ भोलि फेरि बाहुन्छेहरूले पनि अर्को एउटा पार्टी बनाएर द्वन्द्वमा जाने स्थिति हुनसक्छ। तर एउटा द्वन्द्वको लागि चाहिँ सबैभन्दा चाहिँ उपयुक्त चाहिँ अवसर चाहिँ अथवा अवस्थाको चाहिँ सृजना त्यसले गर्छ। त्यसले गर्दाखेरि त्यो एउटा खतरनाक स्थिति हो। दोस्रो, प्रधानमन्त्री ओलीको 4 जना क्याबिनेटले 5 जनाको क्याबिनेटले चुनाव गराउन सक्दैन। चुनाव गराउन नसक्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ संवैधानिक क्राइसिस आयो। त्यो संवैधानिक क्राइसिस आउने बित्तिकै संविधानलाई कुल्चेर तपाईँले चाहिँ खिलराज मोडेलबाट फेरि चाहिँ अर्को एउटा पात्रलाई चाहिँ सर्वदलीय सहमतिमा चाहिँ फेरि बनाउनु पर्ने हुन्छ। अब त्यो संविधान कुल्चिने चाहिँ जब अभ्यास सुरु हुन्छ त्यसले फेरि अराजकता लिएर आउँछ। र त्यसको साथसाथै चाहिँ अहिले चाहिँ आम नेपाली नागरिकहरू चाहिँ कि रोगले मरिरहेका छन् कि भोगले मरिरहेका छन्। यो डिप्रेसनको बेलामा चाहिँ तपाईँको चुनाव भनेको चाहिँ बडो चाहिँ कष्टकर कुरा हो। राष्ट्रिय डिप्रेसन छ अहिले, यो राष्ट्रिय डिप्रेसन चुनाव भनेको कष्टकर कुरा हो। त्यसले गर्दाखेरि त्यो हुनु भनेको चाहिँ हामी एउटा अँध्यारो सुरुङतिर जान्छौँ, त्यसले कुनै पनि खालको परिणामहरू लिएर आउन सक्छ। र त्यति मात्रै नभएर जति चाहिँ अहिले बाहिर चाहिँ पूर्व राजाको बारेमा चाहिँ पूर्व राज संस्थाको चाहिँ को बारेमा जति कुराहरू भइरहेको छ सायद त्यसलाई पनि त्यसले मलजल दिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति चाहिँ त्यो अत्यन्त भयावह हुन्छ। अहिलेको लागि चाहिँ सबैभन्दा सेफेस्ट वे भनेको के हो भन्दाखेरि संसदको चाहिँ पुनर्स्थापना गरिदिएर बरु संसदमै चाहिँ जति राजनीतिक दलहरू त्यही लडे भने कम्तीमा पनि चाहिँ एउटा चाहिँ सानो भए पनि लोकतान्त्रिक अभ्यास हुने र अलिकति भए पनि देश नर्मल कोर्समा जाने भन्ने खालको चाहिँ जुन सोच र चिन्तन हो। त्यसले गर्दाखेरि चाहिँ परिस्थिति चाहिँ संसद विघटन हुँदाखेरिकोमा चाहिँ निकै नै अप्ठ्यारो छ। भनेपछि संसद पुनर्स्थापनालाई अदालतले सदर गरिदियो भनेदेखि चुनावमा जानु त पर्छ नै, तर चुनाव हुन कठिन छ। त्यति बेला केपी शर्मा ओली नेतृत्वको सरकारले चुनाव गराउन सक्दैन। जसरी संविधान सभा विघटन भइसकेपछि दोस्रो पटक त्यो संविधान सभाकै चुनाव गराउनका लागि खिलराज रेग्मीको नेतृत्वमा जसरी सरकार गठन गरिएको थियो प्रधान न्यायाधीशको नेतृत्वमा, यसपटक पनि तिर त्यस्तै कुनै बाटो अँगाल्न सक्छ देशले। कुनै बाटो यदि चाहिँ तपाईँको संसद विघटनलाई सदर गरिदियो अदालतले भने बाटो त्यही नै हो, त्योभन्दा अर्को बाटो छैन। जस्तो सम्भावित विकल्प हुन्छ नि सरकार गठनका, सरकारको नेतृत्व कसले गर्ने भन्ने सन्दर्भमा, जस्तो राजनीतिक दलहरूकै तर्फबाट सरकारको नेतृत्व हुन सक्ला या अदालत या अरू कुनै कतैतिर भौतारिनु पर्ला सरकारको नेतृत्वका लागि। अब अहिले तत्कालको लागि यो जुन पोलराइजेसन छ यो पोलराइजेसनले गर्दाखेरि चाहिँ दलकै नेतृत्वमा चाहिँ सरकार बन्ने सम्भावना चाहिँ अलिक कमै देखिन्छ। जस्तो भनौँ न अहिले त ठ्याक्क 2 ध्रुवमा देखिएको छ नि त। प्रधानमन्त्री ओलीले एउटा ध्रुवको नेतृत्व गर्नुभएको छ, विपक्षी दलका नेता शेरबहादुर देउवाले अर्को ध्रुवको नेतृत्व गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यो 2वटा ध्रुवमा गइसकेपछि चाहिँ ओलीको नेतृत्वलाई चाहिँ यो विपक्षी गठबन्धनले त हामी ओलीको चुनावलाई सदर गर्यो भने पनि चाहिँ हामी त्यसमा सहभागी हुन्नौँ नै भनेर घोषणा गरिसकेको छ। भनेपछि चाहिँ त त्यो नेतृत्वलाई स्वीकार गर्ने भने चाहिँ उसले प्रधानमन्त्री ओलीले पनि चाहिँ देउवाको नेतृत्वलाई चाहिँ स्वीकार नगर्ने बित्तिकै चाहिँ दलबाट चाहिँ सर्वसम्मत चाहिँ हुन्छ भन्ने कुराहरूमा सम्भावना चाहिँ क्षीण छ। अब बाँकी रह्यो दलभन्दा बाहिरतिर ल्याउने भनेको चाहिँ त उही हिजो जस्तो चाहिँ पूर्व प्रधान न्यायाधीशको कुरा होला अथवा चाहिँ बहालवाला प्रधान न्यायाधीशकै कुराहरू पनि हुन सक्ला। कुनै पनि चाहिँ एउटा त्यस्तो पात्र जसमा चाहिँ सबैको चाहिँ विश्वास हुन सक्ने अवस्थामा चाहिँ त्यसरी पनि जान सक्ने हुन्छ। तर त्यो गर्दै गर्दाखेरिमा चाहिँ संविधानको कुनै पनि धाराले व्यवस्था गरेको हुँदैन, संविधानलाई कुल्चेर नै जाने भएको कारणले गर्दाखेरि त्यो अवस्थामा कुनै नयाँ खालको चाहिँ अराजकता पनि सिर्जना हुन सक्ने। सरकार गठन नै हम्मै पर्छ, यो सरकारले काम गर्न सक्दैन होइन, त्यसपछि देश द्वन्द्वमा जान सक्छ भन्ने एकदम। र यो देशलाई द्वन्द्वमा लैजानको लागि चाहिँ धेरै
पहिलादेखि चाहिँ पृष्ठभूमि पनि चाहिँ निर्माण गरिएको छ र त्यो चाहिँ कामहरू पनि भइरहेका छन् र साँच्चै भन्दाखेरि चाहिँ अहिले विशेष गरेर चाहिँ यो जुन राजनीतिक दलहरू यिनले त पर्फर्मेन्स गरेनन् हैन र यिनलाई जसले चाहिँ ब्याकिङ गरेको छ ब्याकिङ त कुनै न कुनै रूपमा हरेक राजनीतिक दललाई चाहिँ गरिरहेका छन् त्यो ब्याकिङ गर्नेहरूको नि आफ्नो इन्ट्रेस्ट पनि पुरा भइरहेको छैन त्यसले गर्दाखेरि मलाई एउटा कता अहिले चाहिँ के देखिरहेको छु भनेर भन्दाखेरि यो जुन राजनीतिक दलहरू नि यो राजनीतिक दलहरूमा त एउटा अहिले काङ्ग्रेस बाहेक अरू सबै राजनीतिक दलहरू चाहिँ छिन्नेभिन्नेको अवस्थामा छन् जसमा त फुटि नै सक्यो एमाले पनि चाहिँ फुटको सङ्घारमा छ अब काङ्ग्रेसमा पनि यो महाधिवेशनसम्ममा चाहिँ त्यो फुटको सङ्घार चाहिँ आइसक्छ भनेपछि यो राजनीतिक दलहरूलाई कतै कोल्याप्स गरेर चाहिँ तपाईँको जातीय क्षेत्रीय दलहरू मार्फत नै चाहिँ फेरि चाहिँ किनभने लोकतन्त्रमा त दलको विकल्प दल नै हो त्यो खालको दलहरू लिएर आएर चाहिँ आफ्ना किसिमका चाहिँ जुन स्वार्थ हो त्यो स्वार्थहरू सिद्ध गर्नको लागि चाहिँ कहीँ यो पृष्ठभूमि त निर्माण गरिएको होइन यो एबनर्मल कोर्समा देशलाई लान खोजिएको त होइन भन्ने कुराको आशंका गर्ने प्रशस्त ठाउँहरू छन् त्यो भएको कारणले गर्दाखेरि यसै हुन्छ भनेर चाहिँ नेपालको राजनीतिमा चाहिँ असाध्यै अनप्रिडिक्टेबल छ यसै हुन्छ भनेर भन्न सकिँदैन तर एउटा कुरा के हो के चाहिँ भन्न सकिन्छ भन्दाखेरि यो देश अब नर्मल कोर्सबाट अगाडि बढ्न चाहिँ सक्दैन त्यो चाहिँ निश्चित हो अब संसद पुनर्स्थापना भयो भनेदेखि चाहिँ अदालतले संसद पुनर्स्थापनाको फैसला गरिदियो भनेदेखि चाहिँ के होला ठिकठाक हुन्छ हैन पुनर्स्थापना गरिदियो भने यो अस्थिरता त कायम नै हो जे भए पनि अस्थिरता रहन्छ अस्थिरता त कायमै हुन्छ त्यो किन भन्दाखेरि चाहिँ भोलि त्यो संसद पुनर्स्थापना भइसकेपछि पनि चाहिँ त्यहाँनिर चाहिँ सरकारको चाहिँ विकल्प दिन सक्ने चाहिँ अवस्था नरहन सक्छ र प्रधानमन्त्री ओलीलाई चाहिँ फेरि विपक्षीहरूले नमान्ने स्थिति आउन सक्छ त्यो अवस्थामा विपक्षीहरू चाहिँ सडकमा चाहिँ आन्दोलन गर्ने अनि सरकारले चाहिँ त्यसलाई जमन गर्नेतिर जाने भने त स्वतः चाहिँ एउटा द्वन्द्वको स्थिति आउँछ र अनि त्यसैबाट चाहिँ नयाँ नयाँ चाहिँ द्वन्द्वका क्रमहरू सुरु हुने हुन् के सुरु हुने चाहिँ राजनीतिक द्वन्द्वबाटै हो त्यसपछि त्यो जातीय द्वन्द्वमा जान्छ क्षेत्रीय द्वन्द्वमा जान्छ धार्मिक द्वन्द्वमा जान्छ विभिन्न द्वन्द्वहरूमा चाहिँ तत्पश्चात जाने हो त्यसले गर्दाखेरि चाहिँ सुरुमै राजनीतिक द्वन्द्वको स्थिति चाहिँ देखिएको छ किनभने प्रधानमन्त्री ओलीले त साङ्केतिक रूपमा पनि भनिसक्नु भएको छ नि यो कुर्सी अहिलेका यी नेताहरूलाई दिनु पर्यो बरु कुर्सी नै भात दिन्छु भनेर उहाँले साङ्केतिक रूपमा भनेको कुरालाई चाहिँ बुझौँ उहाँ कुनै हदसम्म पनि जान तयार हुनुहुन्छ र उहाँसँग चाहिँ मल्टिपल अप्सन्स पनि छन् जस्तो के अप्सन छन् प्रधानमन्त्रीसँग ल एकछिन संसद पुनर्स्थापना भइसकेपछि चाहिँ तपाईँको अदालतले त राष्ट्रपतिलाई चाहिँ 146 जना सांसदले चाहिँ हस्ताक्षर गरे प्रधानमन्त्री बनाऊ भनेर त भन्दैन होला पक्कै पनि उसले पुनर्स्थापना गरिदिएला एउटा कन्डिसनमा उभ्याइदिएला र अदालतमा तत्कालीन परिस्थितिमा 146 जनाको थियो होला तर एमालेहरूको चाहिँ त्यो जुन मिल्ने क्रम भयो भने चाहिँ त उनीहरू त ब्याक हुने स्थिति आउन सक्ला नि त एउटा ब्याक हुन सक्ने स्थिति छ अथवा कारबाहीको प्रक्रियातिर पनि जान सक्ला दुईटै प्रक्रिया हुन सक्छ र त्यो जतिजनाले हस्ताक्षर गरेको थियो 146 मध्येमा चाहिँ एमालेकाहरू त्यो नेहरू निस्किने बित्तिकै चाहिँ शेरबहादुर देउवा प्रतिपक्षी दलको नेताको चाहिँ सरकार क्लेम चाहिँ भ्यालिड हुँदैन नभइसकेपछि त अन्ततगत फेरि प्राइम मिनिस्टर त प्रधानमन्त्री ओली नै हुनुहुन्छ भनेपछि चाहिँ ओलीले पुनः फेरि संसद विघटनको चाहिँ सिफारिस गर्नु भने त त्यो बेलामा त बाध्य भएर मान्नुपर्ने एउटा स्थिति किनभने संसद पुनर्स्थापना भइसकेपछि उहाँले मन्त्री परिषद पनि विस्तार गर्न त पाउनुहुन्छ नि संसदको सदस्य त उहाँ हो तर संसद पुनर्स्थापना हुँदै गर्दाखेरि अदालतमा जो रिट परेको छ प्रधानमन्त्रीमा शेरबहादुर देउवा जसले 146 जना सांसदको समर्थन पाउनु भएको छ भनेर ती 146 जना सांसदको समर्थनमा देउवालाई प्रधानमन्त्री बनाउनका लागि भनेर अदालतले त्यो फैसला बनाउनु भनेर पनि त गर्दिन सक्ला नि त्यो बनाउन चाहिँ गाह्रो छ किनभने अदालतले चाहिँ व्याख्या गर्ने क्रममा जुन त्यो प्रोसेस हो नि प्रोसेसमाथि नै चाहिँ प्रश्न उठाउने एउटा सम्भावना छ जस्तो प्रधानमन्त्री ओलीले राजीनामा दिएर मात्रै त्यो प्रोसेस सुरु हुने हो 76 को 5 भनेको प्रधानमन्त्री ओलीले चाहिँ संसदमा फेस गर्दिन भनेर भन्नुको अर्थ के हो त भन्दाखेरि उहाँले राष्ट्रपतिलाई राजीनामा बुझाएर ल 76/5 अनुसारको चाहिँ सरकार बनाउने चाहिँ परिस्थितिको चाहिँ निर्माण होस् भनेर चाहिँ उहाँले राजीनामा चाहिँ दिएर त्यो राष्ट्रपतिले त्यो राजीनामा स्वीकृत गरेर मात्रै आह्वान गर्नुपर्ने थियो मन्त्री परिषदले सिफारिस गरेर मैले चाहिँ सक्दिनँ चाहिँ अब संसदमा विश्वासको मत लिन त्यसमा चाहिँ अर्को सरकार बनाउनको लागि चाहिँ राष्ट्रपतिलाई प्रधानमन्त्रीले सिफारिस गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियागत रूपमा त्रुटि त्यही छ
त्यो त्रुटिमाथि फेरि 146 जना 149 जना चाहिँ प्रतिपक्षको नेताले लिएर जानु भनेको के हो, त्यो त्रुटिलाई सदर गर्ने कुरा हो। त्यसले गर्दाखेरि अदालतले त्यो जुन प्रोसेस छ त्यो प्रोसेसको बारेमा पनि बोल्न सक्ला। प्रधानमन्त्रीले राजीनामा नदिइकन चाहिँ अगाडि प्रोसेस जान सक्दैन। अर्थात् चाहिँ संसदमा चाहिँ प्रधानमन्त्रीले चाहिँ विश्वासको मत 76 को 4 बमोजिम, धारा 76 को 4 बमोजिमको चाहिँ संसदमा चाहिँ विश्वासको मत लिन जाने चाहिँ जुन प्रक्रिया हो, त्यो प्रक्रिया चाहिँ उहाँ नजाने बित्तिकै राजीनामा गर्ने चाहिँ जुन कुरा हो, त्यो राजीनामा नगरेको कारणले गर्दाखेरि प्रक्रियागत त्रुटि नै पनि भनेर जुन क्लेम छ दुवैजनाको, विपक्षी दल र चाहिँ प्रधानमन्त्रीको, त्यो दुईटै क्लेम नै इनभ्यालिड हो। म कानुनको विद्यार्थी नभए पनि आज पनि मैले भन्छु त्यो इनभ्यालिड हो। र यो कुरा त अदालतले पक्कै पनि त्यो व्याख्या गर्ने क्रममा त बोल्छ नै। अब त्यसरी बोलिरहँदाखेरि भनेको त फेरि संसद पुनर्स्थापना होला नि, होइन? भनेको त्यो प्रक्रियागत त्रुटि नै अदालतले देखाइदिनु भनेको त संसद पुनर्स्थापना हुने र त्यो प्रक्रिया चाहिँ संसदबाटै त्यो सुरु गर्नु भनेर भन्यो भनेदेखि त्यो सम्भावना पनि छ, होइन? त्यो सम्भावना नै रहन्छ। त्यसले गर्दाखेरि अदालतले निर्णय गर्दै गर्दाखेरिमा अदालतले चाहिँ त्यसलाई एउटा अँध्यारो सुरुङतिर जाने खालको निर्णय गर्दैन। अदालतले देशहितमै गर्ने हो। देशहितमै गर्दाखेरि चाहिँ सबैभन्दा चाहिँ मिनिमम चाहिँ डिजास्टर हुने चाहिँ कहाँनिर हो त, अदालतले त्यो पनि हेर्छ। किनभने रिट निवेदनमा जे कुरा माग गरिएको छ त्यति मात्रै कुरा होइन। माग त 18वटा रिट निवेदन पर्दै गर्दाखेरिमा तपाईँको संसद पुनर्स्थापनाको रिट निवेदन त छ नै। त्यसपछि गएर प्राइम मिनिस्टर चाहिँ ओली के अरे यो देउवालाई चाहिँ प्राइम मिनिस्टरको बनाउने भनेर चाहिँ त्यो फिल्म पनि छँदैछ। त्यसले गर्दाखेरि अदालतले बडो सुझबुझपूर्ण चाहिँ निर्णय गर्छ जस्तो चाहिँ मलाई लाग्छ। एउटा त्यो सुझबुझपूर्ण निर्णय गर्दै गर्दाखेरिमा चाहिँ ती प्रक्रियागत त्रुटिहरूलाई पनि चाहिँ अदालतले त पक्कै पनि अब्जर्भ गरेको छ। त्यो अब्जर्भ गरेको कारणले गर्दाखेरि चाहिँ दुईटैको क्लेम चाहिँ विधिवत रूपमा नभएको र त्यो प्रधानमन्त्रीले राजीनामा पनि नदिएको अवस्थामा, किनभने प्रधानमन्त्रीलाई त 1 महिनाको म्याद हो नि त। प्रधानमन्त्री त्यति बेला त भर्खर शपथ खाएर हप्ता 10 दिन पनि भएको थिएन। उहाँ एकदम जननिर्वाचित प्रधानमन्त्री हो त्यति बेलासम्म। उहाँले राजीनामा नदिइकन चाहिँ अर्को प्रक्रिया चाहिँ राष्ट्रपतिले चाहिँ सुरु गर्ने भनेको त राष्ट्रपतिको चाहिँ त्रुटि भन्दा पनि चाहिँ मन्त्री परिषदको पनि त्रुटि हो, राष्ट्रपतिको त्रुटि हो। त्यसले गर्दा कोर्स करेक्सन त्यहाँबाट चाहिँ सुरु हुनुपर्छ भने अदालतले बोल्न सक्ने एउटा सम्भावना रहन्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने संसद पुनर्स्थापना हुन्छ, भइसकेपछि पनि चाहिँ यो गन्जागोल आज जुन छ त्यही गन्जागोल नै हुने हो। जसरी चाहिँ जसपामा चाहिँ फुट भयो, एमालेको चाहिँ फुटलाई चाहिँ रोक्नको लागि प्रधानमन्त्रीले हेरेर र प्रधानमन्त्रीले चाहिँ आफ्नो लागि चाहिँ उहाँले चाहिँ हरेक किसिमका विकल्पहरू तेर्स्याएर गरेर चाहिँ पुनः ओली नै चाहिँ प्रधानमन्त्री भएर चुनावमा जाने स्थिति चाहिँ उहाँले निर्माण गर्ने नै हो। त्यो निर्माण गर्ने क्रममा चाहिँ विपक्षीहरूले चाहिँ त्यसको चाहिँ घनघोर विरोध गर्ने नै हो। त्यसले गर्दाखेरि अन्ततः गर्दा जाने भनेको द्वन्द्वतिर नै हो। द्वन्द्वतिर नै देश जाने जो सम्भावना यहाँले देखिरहनु भएको छ, यसको सहज निकास हुन्छ नि, सहज यसको विकल्प जो देशका हितमा द्वन्द्व रहित अवस्था जो यो ढङ्गले चाहिँ सकारात्मक तवरले देश अगाडि बढ्नका लागि के त अब होइन? अब तपाईँको त्यसको लागि त प्रधानमन्त्री ओलीले हिजो पनि यसो हिजो अस्ति एक ठाउँमा सार्वजनिक मञ्चमा उहाँले बोल्नु भएको छ, संविधान नै अस्थिरता ल्याउने संविधान छ भनेर उहाँले भन्नुभएको छ। समस्या अब त्यहाँबाट सुरु भयो, किनभने यो संविधानको त कार्यान्वयन गर्ने मूलभूत जिम्मेवारी सम्हालेको त प्रधानमन्त्रीले। यसमा कहाँ कहाँ चाहिँ डिफिकल्टिजहरू छन् उहाँ जति चाहिँ जानकार अरू कोही पनि छैन। त्यसो गरेर प्रधानमन्त्री ओलीले चाहिँ त्यो बोलेको कुरालाई चाहिँ बडो गम्भीरताका साथ हेर्नुपर्छ। त्यस कारण हामीले बनाएको संविधान त्रुटिपूर्ण छ भनेर चाहिँ घुमाउरो भाषाले चाहिँ उहाँले स्वीकार गर्नुभएको छ। त्यसले गर्दाखेरि संविधान यस्तो खालको हामीले बनायौँ कि चाहिँ वास्तवमा कहिल्यै पनि बहुमत, कुनै पनि राजनीतिक दलले बहुमत नल्याउने खालको चाहिँ हामीले संविधान बनाएका छौँ। त्यो प्रधानमन्त्रीको अभिव्यक्ति पनि त्यही नै हो। हिजो गठबन्धन गरेर एक खालको चाहिँ ओलीको चाहिँ राष्ट्रवादी छवि र 2वटा ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा बसिँदै गर्दाखेरि चाहिँ मेजोरिटीको गभर्मेन्ट बनायो भने, तर पार्टी फुट्दै गर्दाखेरिमा चाहिँ त मेजोरिटी गभर्मेन्ट त अल्पमतमा झरेर चाहिँ आज यो कुरूप रूप चाहिँ हामीले देख्नु पर्दो रहेछ नि त। त्यसले गर्दाखेरि एउटा संविधान चाहिँ सबैभन्दा त्रुटिपूर्ण छ, त्यो प्रधानमन्त्री ओलीले बोलेको कुरालाई चाहिँ बडो गम्भीरताका साथ लिनुपर्छ। एक दोस्रो
एउटा नर्मल कोर्समा चाहिँ पोलिटिक्स जाँदैन भन्ने कुरालाई चाहिँ हामीले चाहिँ पुष्टि गर्नको लागि एउटा संविधानमा भएको चाहिँ त्रुटि। दोस्रो चाहिँ नेपालको राजनीतिक दलहरू चाहिँ राजनीतिक दलहरू होइनन्, यिनीहरू विभिन्न चाहिँ गुटहरूको चाहिँ झुन्ड हो। किनभने त्यहाँभित्र इन्टरनल डेमोक्रेसी पनि छैन, तपाईँको चाहिँ विचारको राजनीति पनि छैन। जस्ट एउटा के छ भन्दाखेरि सत्ता राजनीति तर त्यो गुट निर्माण गरेर सत्तामा पुग्न सकिन्छ। पहिला पार्टी सत्ता कब्जा गर्ने, तर पश्चात चाहिँ राज्य सत्ता चाहिँ पुग्न सकिन्छ भन्ने ध्येयभन्दा अरू नेपाली राजनीतिक दलहरूमा कुनै छैन। देशको चाहिँ यत्रो ठुलो चाहिँ सामाजिक आर्थिक रूपान्तरणको कुराहरू छ, सामाजिक आर्थिक रूपान्तरणहरूमा चाहिँ त कुनै पनि राजनीतिक दलको एजेन्डै छैन भनेपछि चाहिँ त नर्मल कोर्सबाट त देश जानै सक्दैन। र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि नेपाली राजनीतिक दलको र नेपाली राजनीतिक नेताहरूको चाहिँ मानसपटलमा नेपाली जनता भन्ने नै छैन। आफू आफ्नो वरिपरिका र आफन्त त्योभन्दा अरू सकेका छैन। त्यसको पछिल्लो उदाहरण हेर्नुहोस् न, खोप आयो, संसद भवनमा चाहिँ खोप प्रक्रिया सुरु हुन्छ, त्यसपछि गएर चाहिँ सांसदका चाहिँ परिवार आफ्ना इष्टमित्र, ए बाबा जनप्रतिनिधिले पहिला जनतालाई खोप लगाएर आफूले पछि लगाउने होइन, पहिला चाहिँ यो एलाइट्सहरू लगाएर चाहिँ अनि त्यसैबाट पनि के पुष्टि हुन्छ नि नेपाली जनता जहाँसुकै जाउँ। त्यसले गर्दाखेरि यो जुन रूपान्तरणको प्रक्रिया हो नि राजनीतिक दलमा त्यो रूपान्तरणको प्रक्रिया नभएको कारणले गर्दाखेरि पोलिटिक्स अथवा राजनीति सत्ता साधन हो कि साध्य हो भन्दाखेरि चाहिँ आज राजनीतिक दलहरूको लागि साध्य हो। साधन हुनुपर्ने र सामाजिक आर्थिक रूपान्तरण साध्य हुनुपर्ने कुरामा चाहिँ यिनीहरू साध्यतिर नगएको कारणले गर्दाखेरि यो देशले फेरि पनि चाहिँ द्वन्द्व भोग्छ। र अबको द्वन्द्व भनेको चाहिँ हिजो 12-14 वर्ष 10 वर्षको द्वन्द्व जस्तो होइन। हिजो ट्रिपल डिजिटमा थियो होला, आज त 5th डिजिटमा पनि जान सक्ने स्थिति हुनेछ अबको द्वन्द्वको परिणाम भनेको। त्यसले गर्दा एकदम खतरनाक स्थितिमा आइपुगेको। तर त्यस्तो नहोस् यही कामनाका साथ आजको लागि यो कुराकानी यहीँ सकौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। र मैले पनि मेरा विश्लेषणहरू सही नहुन्, यो देशको चाहिँ सुन्दर भविष्य होस्, मेरो कामना पनि त्यही नै हो रोहितजी। तर राजनीतिक दलहरूलाई चाहिँ अब भन्नै पर्ने बेला आयो, नभनियो भने चाहिँ साह्रै नै अझ धेरै बिग्रिँदै जानियो कि भन्ने हिसाबले पनि चाहिँ अलिकति चाहिँ खरो रूपमा चाहिँ अलिक क्रिटिकल लिने राजनीतिक दललाई चाहिँ यो चेत होस् भनेर चाहिँ भन्न खोजिया मात्रै हो। हस्, फेरि धन्यवाद यहाँलाई। पुनः धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक उद्धव सिग्दलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट तथा ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।